Hello everyone, welcome to Nepal online school. यो भिडियोमा हामी जनरल इङ्ग्लिश ग्रामरको केही पार्ट गर्दैछौँ र यो भिडियो के त भन्दाखेरि सेन्टेन्स करेक्सनको पार्ट 3 हुनेछ है। हामीले दुईटा पार्ट गरेका छौँ जसमा हामीले अबाउट 20 क्वेसन्सहरू गरेका छौँ। यो भिडियोमा हामी अबाउट 14 क्वेसन्सहरू गर्छौँ। द्याट्स वाइ यो भिडियो अलि छोटो हुन सक्छ है त। त्यही भएर सुरु गरिहालौँ। फर्स्टमा है क्वेसन दिएको छ, अप्सन छ। फर्स्टमा हाम्रो यो प्रब्लमलाई सल्भिङ एप्रोच के हुनेछ भन्दाखेरि त्यहाँ दिएको सेन्टेन्समा के चाहिँ इनकरेक्ट छ त भनेर फाइन्ड आउट गर्ने र त्यसलाई डिस्कसन गर्ने र करेक्ट अप्सन चुज गर्ने है त। ओके, देयर इज नो प्लेस इन द कम्पार्टमेन्ट। सो देयर इज नो प्लेस इन द कम्पार्टमेन्ट भनेर भनेको छ। फर्स्टमा त अब यसमा इरर के छ अथवा के हो त भन्न खोजेको भनेर हेरौँ है त। सो कम्पार्टमेन्ट भनेको लाइक के भन्दाखेरि अ सेपरेट सेक्सन अर पार्ट अफ अ स्ट्रक्चर भनेर भन्छ है। केही स्ट्रक्चरको सेपरेट पार्ट भनेको छ एउटा रुम अर समथिङ लाइक द्याट भनेर बुझ्नुहोस् न होइन। सो देयर इज नो प्लेस भनेको छ। सो इरर यसमा के हो भन्दाखेरि प्लेसको युज है। यसमा प्लेस भन्दा पनि बेटर वर्ड हुनसक्छ। के हुन्छ त भन्दाखेरि रुम हुन्छ। देयर इज नो रुम इन द कम्पार्टमेन्ट। ठिक छ, यो कन्टेक्स्टमा है हामीले एकोमोडेसनको कन्टेक्स्टमा हामीले रुम भन्ने वर्ड युज गर्छौँ है। प्लेस भन्दा पनि रुम है इन द कन्टेक्स्ट अफ एकोमोडेसन। द्याट्स वाइ देयर इज नो रुम इन द कम्पार्टमेन्ट इज द करेक्ट एन्सर। ठिक छ, बी इज द करेक्ट एन्सर। सिमिलरली 2, correct the sentence if necessary. His scissor is sharp. So his scissor is sharp. अब यसमा केही मिस्टेक छ त। सिजर छ, इज शार्प होइन, सिङ्गुलर छ। अब सिङ्गुलरसँग इज नै आउँछ, शार्प ठिक छ त भन्नु होला। अब इफ यु से इट अब बीमा टिक्राउनु पर्यो तर ठिक छैन। किन ठिक छैन भन्दाखेरि सिजर्स है जहिले पनि सिजर्स हुन्छ। सिजर्स भन्दाखेरि हामीले प्लुरल नाउन हो भनेर बुझ्छौँ र यसको सिङ्गुलर हुँदैन। ठिक छ, सिजर्स। त्यसपछि होइन चस्माको ग्लासेस। सिमिलरली लुगाको लागि प्यान्ट्स, ट्राउजर्स, सर्ट्स हुन्छ नि हो। यो जहिले पनि प्लुरल हुन्छ र यसको सिङ्गुलर हुँदैन। यसलाई अझै राम्रोसँग बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् न, इच ह्याभ अ पेयर अफ केही कुरा होइन। जस्तै सिजर मैले बनाएँ भनेदेखि यो एउटा पार्ट भयो अनि यो अर्को पार्ट भयो। सो देयर इज 2 पार्ट्स होइन, यो द्याट्स वाइ सिजर्स। सिमिलरली ग्लासेस है। अब ग्लासेसको लागि ओके दिस वान। सो ग्लासेस है कहिले पनि सिङ्गुलर हुँदैन। तपाईँले ग्लास मात्रै भन्नुभयो भने अर्कै बुझिन्छ। देन प्यान्ट्स ठिक छ, अलवेज प्यान्ट्स है, प्यान्ट मात्रै भन्ने वर्ड नै हुँदैन। सिमिलरली ट्राउजर्स, सर्ट्सको लागि पनि है सेम थिङ। यो चाहिँ जहिले पनि प्लुरलमा हुन्छ र प्लुरल नाउन टेक्स प्लुरल वर्ब, वी नो द्याट। सो अब भन्नुहोस् कुन चाहिँ करेक्ट एन्सर हो त। ए, हिज सिजर्स आर शार्प है। हिज सिजर्स आर शार्प चाहिँ करेक्ट एन्सर भयो। किन भन्दाखेरि अभियसली सिजर भन्ने कुनै वर्ड नै हुँदैन है। यो सिङ्गुलरमा लेख्न खोज्नु चाहिँ हुँदैन है। सिजर्स एस छ, यो चाहिँ प्लुरल हो, यसको सिङ्गुलर सिजर हुन्छ भन्ने चाहिँ हुँदैन। सिजर्स चाहिँ अलवेज प्लुरल, यसको सिङ्गुलर फर्म नै हुँदैन। ठिक छ, ओके। सिमिलरली 3, माई स्पेक्टिकल इज न्यू। के छ त, ठिक छ त। यो माई स्पेक्टिकल इज न्यू भन्दाखेरि अब भर्खर हामीले पढेका छौँ माथि ग्लासेस है। अब ग्लासेस स्पेक्टिकल्स सेम थिङ। के हुन्छ त भन्दाखेरि स्पेक्टिकल्स हुन्छ जहिले पनि, कहिले पनि स्पेक्टिकल मात्रै हुँदैन र स्पेक्टिकल्स भएपछि प्लुरल वर्ब त आउने नै भयो, द्याट इज आर। सो माई स्पेक्टिकल्स आर न्यू इज द करेक्ट एन्सर। सिमिलरली ही बट अ न्यू सू yesterday भनेर छ। ही अथवा आई होइन, ओके आई रहेछ। आई बट न्यू सू yesterday। सो आई बट अ न्यू सू yesterday, मैले हिजो नयाँ जुत्ता किनेँ भन्ने आउँछ। ओके, नेपालीमा बुझियो। तर
कुन चाहिँ मिल्छ त भन्दाखेरि पहिला म एन्सर भन्छु है त आई बोट अ न्यू सुज यस्टरडे इज द करेक्ट वान यहाँनिर कसरी बुझिन्छ भन्दाखेरि अ पेयर अफ सुज भन्ने कुरा बुझिन्छ है यु अलवेज बाई सुज इन पेयर्स नि त होइन दुईवटा त किनिन्छ एउटा त पक्कै किनिन द्याट्स वाइ सु बनाउन लाग्यो के भयो है त ओके लिभ इट आई बोट न्यू सुज यस्टरडे इज द करेक्ट वान सिमिलरली नेक्स्ट 5 हिज प्यान्ट इज रेड इन कलर एकदमै ठिक छ होइन तर हामीले भर्खर पढेको रुल के छ त भन्दाखेरि अलवेज प्यान्ट्स भनेर हुन्छ प्यान्ट कहिल्यै हुँदैन भन्ने कुरा गरेका छौँ है अझै नेपालीमा त पैन्ट भनेर भनिन्छ नि होइन त्यस्तो केही पनि हुँदैन सो हिज प्यान्ट्स आर रेड इन कलर सो प्यान्ट्स आर रेड इन कलर है प्यान्ट्स भनेपछि अलवेज प्लुरल हो भनेर बुझ्ने फेरि हुन त एउटै प्यान्ट हो तर पनि यसलाई भन्दाखेरि हामीले प्यान्ट्स भनेर भन्छौँ है यसरी बुझ्नु पर्यो सो सर्ट 6 मा सर्टको कुरा आएको छ हिज सर्ट इज ब्लू इन कलर है सर्ट सो सर्ट भनेको लाइक एभोभ यर नी होइन यो चाहिँ इफ दिस इज यर लेग्स यो चाहिँ तपाईँको नी भयो भनेदेखि यहाँसम्म आउने गरी लगाउने होइन सो दिस इज अ सर्ट है आई थिङ्क यु नो वाट आई मिन सो सर्ट्स हुन्छ यो पनि है प्यान्ट्स जस्तै जहिले पनि यो सर्ट्स हुन्छ एसएचओआरटी सर्ट्स सो हिज सर्ट्स आर ब्लू इन कलर हिज सर्ट्स आर ब्लू इन कलर देन नेक्स्ट 7 मा के भनेको त हर टङ इज गुड है टङ जिब्रो होइन है टिओएनजी टङ अब फर्स्टमा टङ भनेको के हो त भनेर बुझौँ न होइन म यहाँ फिगर बनाउँछु होइन मेरो त्यति राम्रो फिगर नभए पनि I will try my best है त सो दिस इज टङ है यो भनेको के हो चिम्टा होइन नेपालीमा हुन्छ नि होइन यस्तो यस्तो दुईवटा फग्लाटो भएको चिम्टा सिजर्स जस्तै भयो सो यहाँनिर छ हर टङ इज गुड फर्स्टमा यो मिलेको छ कि छैन त मिलेको छ भने किन छैन भने किन म भन्छु छैन किन भन्दाखेरि टङ है त्यो एनजीलाई चाहिँ जहिले पनि एज आई अलरेडी से सिजर्स जस्तै यसको पनि दुईवटा पार्ट हुन्छ द्याट्स वाइ हामीले जहिले पनि यसलाई रिफर गर्दाखेरि टङ्स भनेर भन्छौँ सो कुन टेक हुन्छ त टङ्स भनेपछि आर आउने भइहाल्यो सो अप्सन ए हर टङ्स आर गुड हर टङ्स आर गुड 9 सरी 8 प्रमोद इज रनिङ 18 प्रमोद इज रनिङ 18 भनेर भनेको छ प्रमोद 18मा गुड्दैछ अथवा दौडिँदैछ भनेर भनेको प्रमोद इज रनिङ 18 भनेको सिम्पली भन्न खोजेको प्रमोद 18 वर्ष हो होइन अहिले चाहिँ 18 वर्ष छ भनेर भनेको अब यसलाई रनिङ भनेर किन भनेको होला त आई डोन्ट नो किन भनेको होला होइन अनि तपाईँलाई पनि पक्कै थाहा छैन होला थाहा छ भने कमेन्ट गर्नुहोस् है त अब भन्न खोजेको ऊ चाहिँ 18 वर्षमा छ 18 वर्षबाट चाहिँ 19 वर्ष चाहिँ जाँदैछ 18 वर्षको दौरानमा छ भनेर भनेको द्याट्स वाइ अब यसमा रनिङ लगाउनु पर्ने आई डोन्ट थिङ्क यसमा कुनै आवश्यकता छ है रनिङले चाहिँ अब बोलीचालीमा भन्दाखेरि बुझिएला तर ग्रामेटिकली हेर्ने हो भने चाहिँ इट इज इनकरेक्ट सो प्रमोद इज 18 मात्रै भनौँ न हेर्नुहोस् न कति सिम्पल छ प्रमोद इज 18 मात्रै ठिक छ विच इज करेक्ट बी प्रमोद इज 18 प्रमोद इज 18 सिमिलरली नेक्स्ट किशोर इज 40 years किशोर इज 40 years किशोर 40 वर्षको छ अब यसमा मिलेको छ भने के छ होइन अथवा मिलेको छैन भने के छैन होइन 40 वर्ष भन्ने छ तर 40 years होइन यसलाई चाहिँ कति वर्षको भन्ने कुरा भनेको छैन लाइक यसमा ओल्ड मात्रै थपेको भए करेक्ट हुन्थ्यो होइन तल ठ्याक्कै छ नि त अप्सन नम्बर एमा किशोर इज 40 years old ठिक छ 40 years old ठिक छ अब अरूको नै ठिक छ कि यसो हेरौँ न बी किशोर इज 40 माथि प्रमोद इज 18 भनेको जस्तै जस्ट यहाँ 40 त राखेको हो नि होइन हो यो पनि मिल्छ किशोर इज 40 ठिक छ हो के भयो त भन्दाखेरि यो दुवै मिल्यो द्याट्स वाइ हाम्रो अप्सन सी इज करेक्ट बोथ ए एन्ड बी
दिस वान इज करेक्ट है ए बी दुवै करेक्ट छ किशोर इज 40 years old एन्ड किशोर इज 40 10 करेक्ट द सेन्टेन्स इफ नेसेसरी भनेर भनेको छ इफ नेसेसरी हैन करेक्ट छ कि छैन इट्स माई फ्रेन्ड्स रविज बाइक फर्स्ट अफ अल एपोस्ट्रोफी एस को बारेमा बुझौँ है यो एपोस्ट्रोफी एस सो एपोस्ट्रोफी एस कुन बेला लाग्छ के गरी लाग्छ भन्ने कुरा छ हैन नेपालीमा ठ्याक्कै हामीले एपोस्ट्रोफी एस लेख्यौँ भने को भनेर चाहिँ बुझिन्छ केहीको पोजिसन जस्तै राम्स कार भनेर भन्यो भने रामको कार भनेर बुझिन्छ हैन हरिज पेन भन्यो भने हरिको पेन भनेर बुझिन्छ यहाँनेरि इट इज माई फ्रेन्ड्स रविज बाइक भनेको यहाँ के भन्न खोजिएको त यो मेरो साथी रविको बाइक हो भनेर भन्न खोजिएको अब यसलाई नेपालीमा थोरै ट्रान्सलेसन गरेर हेरौँ न इट्स माई फ्रेन्ड्स रविज बाइक यो मेरो साथीको रविको बाइक हो अलिकति मिलेन है साथीको रविको बाइक हो भन्दा मिलेन बरु यो मेरो साथी रविको बाइक हो भन्दा मिल्यो बरु अब एपोस्ट्रोफी एस फ्रेन्डमा लाग्ने भएन कहाँ लाग्ने भयो त यहाँनेरि इट्स माई फ्रेन्ड रविज बाइक इट्स माई फ्रेन्ड रविज बाइक इज करेक्ट फर्स्ट अप्सन हेरौँ त इट इज माई फ्रेन्ड्स रविज बाइक भनेको एज माथिको जस्तै यो मेरो साथीको रविको बाइक हो अलिकति मिलेन बी इट इज माई फ्रेन्ड्स रवि बाइक भनेर छ सो यो भनेको यो मेरो साथीको रवि बाइक मात्रै भयो हैन यहाँनेरि थोरै मिनिङ चाहिँ गडबड भयो तर तल सीमा इट इज माई फ्रेन्ड रविज बाइक भन्दाखेरि यो मेरो साथी रविको बाइक हो भनेर भनेको हो ठिक छ हो यहाँ चाहिँ हामीले एपोस्ट्रोफी चाहिँ सेकेन्ड नाउनमा लगाउँछौँ है use the apostrophe for the second noun है second noun मा लगाउँछौँ भनेर छ then 11 it is my cousin's Sachin's car ठीक छ माथिको जस्तै अब के गर्नु पर्यो सेकेन्ड नाउनमा लगाउनु पर्यो अब सेकेन्ड नाउन भनेपछि कुन अप्सन करेक्ट छ त थाहा भइसक्नु भयो बी इट इज माई कजन्स सचिन्स कार भनेर छ यो मेरो कजन सचिनको कार हो कजन भनेको अन्ट अथवा अङ्कलको छोरा छोरी है त कजन भनेको अन्ट अङ्कलको छोरा छोरीलाई हैन सन एन्ड डटरलाई कजन भनेर भनिन्छ ठिक छ इट इज माई कजन्स सचिन्स कार भनेर भनियो 12 देयर इज अ सर्टेन प्राउड इन हिज म्यानर भनेर छ सो यहाँनेरि थोरै कुरा हेरौँ है त सर्टेनको कुरालाई चाहिँ अलिकति हेर्नै पर्छ कसरी हेर्ने त भन्दाखेरि देयर इज अ सर्टेन प्राउड इन हिज म्यानर भन्दाखेरि ठिक छ हामीले मिनिङ त बुझ्यौँ तर यहाँनेरि के मिस्टेक छ भन्दाखेरि प्राउड अब प्राउड भनेको के हो थाहा छ तपाईँलाई प्राउड भनेको एड्जेक्टिभ हो प्राउड भनेको एड्जेक्टिभ हो र हामीले सर्टेनसँग है त सर्टेनसँग चाहिँ हामीले नाउन लगाउने गर्छौँ सो प्राउड दिस वान इज इनकरेक्ट र प्राइड भनेको नाउन हो देयर इज अ सर्टेन प्राइड इन हिज म्यानर्स ठिक छ द वर्ड मैले यसको एक्सप्लेनेसन लेखेँ है त अलिकति द वर्ड सर्टेन expects a noun प्राउड भनेको के हो त एड्जेक्टिभ हो प्राउड इज एन एड्जेक्टिभ नट अ नाउन है नाउन नभएको कारणले हामीले त्यहाँ लेखेनौँ किनकि सर्टेनसँग चाहिँ के आउँछ त नाउन आउँछ देयर इज अ सर्टेन प्राइड इन हिज म्यानर सिमिलरली 13 There are many works that I have to do भनेर छ There are many works I have to do many works so first मा त कामको कुरा गर्दाखेरि हामीले पार्ट 1 मा पनि यो वर्कको कुरा गरेका छौँ है कहिले पनि वर्क्स हुँदैन वर्क मात्रै हुन्छ है यो चाहिँ अनकाउन्टेबल भएको कारणले वर्क हुन्छ कामको सिलसिलामा आयो भने है तर वर्क्स भन्ने कन्डिसन पनि हुन्छ
है। तर यहाँ चाहिँ धेरै काम छ, धेरै काम कसैले दिनुभएको छ होइन, काम गर्ने कामको बारेमा छ भनेदेखि जहिले पनि अनकाउन्टेबल हुन्छ, सिङ्गुलर हुन्छ। द्याट्स वाइ हामीले यसमा मेनी मच लगाउँदैनौँ है। हामीले अगाडि पनि कुरा गरेका छौँ। द्याट्स वाइ देयर इज a lot of work that I have to do. There is a lot of work I have to do. अब यसमा थोरै अनकाउन्टेबलको कुराहरू जस्तै चिया होइन, टी भनेपछि टीलाई त गर्न सकिँदैन, पानीलाई गर्न सकिँदैन भनेपछि हामीले अब चियालाई केमा गन्छौँ त भन्दाखेरि कपमा, अ कप अफ टीमा गडमा चाहिँ हामीले गन्छौँ। र अर्को कुरा मैले यहाँ ठ्याक्कै देखेँ, देयर आर मेनी वर्क्स द्याट आई हेभ टु डु भएन है, यो भएन है। मेनी भन्दाखेरि काउन्ट गर्नुपर्ने भयो, वर्क्स भन्ने हुँदै भएन। र अर्को देयर इज मच वर्क आई हेभ टु डु पनि करेक्ट छ, ठिक छ। मच वर्क आई हेभ टु डु भन्दाखेरि केही काम छ तर यहाँ केही मेजर गरिएको छैन, तर वर्कको वर्क्स पनि छैन। सो दिस वान इज अल्सो करेक्ट। द्याट लिड्स अस टु अप्सन नम्बर डी, बी एन्ड सी आर बोथ करेक्ट, ठिक छ। अनकाउन्टेबल नाउनको चाहिँ विचार गर्नु पर्यो है त, गर्न मिलेन, द्याट्स वाइ त्यसको प्लुरल हुँदैन भन्ने कुरा छ। देन लास्ट वान, आई विल कम इफ माई कजन ब्रदर कम्स भनेर छ। इफ माई कजन ब्रदर कम्स, यसको पनि हामीले पार्ट 2 मा कुरा गरेका थियौँ, यहाँ पनि कुरा गरौँ। सो कजन भनेको थाहा भइसक्नुभयो, अन्ट अथवा अन्ट अङ्कलको छोराछोरी भनेपछि तपाईँले भन्नुपर्दाखेरि दाजुभाइ दिदीबहिनी नै भन्नुपर्छ नि होइन। सो यहाँनिर किन फेरि ब्रदर राख्ने त, अलिकति रिडन्डेन्सी भएन र? आई थिङ्क सो है त। सो यो ब्रदर चाहिँ हामीले लेख्दैनौँ, ठिक छ। यहाँनिर आई विल कम इफ माई कजन कम्स चाहिँ मोर एक्युरेट भयो, ठिक छ। कजन ब्रदर कम्स पनि यु क्यान से, तर हामीले ग्रामेटिकली हेर्दाखेरि किन त यो लेख्ने त, बढी किन लेख्ने होइन, मिनिङ नआउने कुरालाई अगाडिकोले नै मिनिङ दिइरहेको छ होइन, भाइ दाइ दिदी बहिनी भनेर किन ब्रदर लेख्ने त भन्ने कुरा हुन्छ है। आई विल कम इफ माई कजन कम्स मात्रै हुन्छ, त्यो चाहिँ अप्सन बी इज करेक्ट है, यो कुरा छ। सो यति भयो, धेरै छैन है त यो भिडियोमा है, छोटो भयो र यहाँको आई गेस सबै बुझ्नु भयो होला। अब बुझ्नु पर्यो कि भन्दाखेरि फर्स्टमा काउन्टेबल अनकाउन्टेबल नाउन छुट्याउने कुरा हेर्नु पर्यो, त्यसपछि सिङ्गुलर र प्लुरल है। अब सिङ्गुलर प्लुरल भन्दाखेरि सिङ्गुलर टु प्लुरल जाँदाखेरि एस अथवा इएस लाग्छ, र हाम्रो यो सिजर्स, ग्लासेस, प्यान्ट, सर्ट्स, ट्राउजर्स, स्पेक्टिकल्सहरू चाहिँ जहिले पनि प्लुरल हुन्छ। प्लुरल भनेपछि प्लुरल वर्ब आउने भयो, त्यसको सिङ्गुलर हुँदैन भन्ने कुरा चाहिँ यु हेभ टु नो इट है त, त्यो चाहिँ जान्नै पर्यो। ल यति भन्दै thank you so much for watching. If you have any problem, let us know in the comment below, or you can also call at 9849595895 to inquire about your problem. Titi Vonde, until next time, goodbye, keep learning, Jai Chanda Surya, peace.